नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटवाल। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा बिहीबारबाट सुरु भएको छ। शनिबार नयाँ कार्य समितिका लागि स्वतः अध्यक्ष बाहेक 63 पदका लागि निर्वाचन हुँदैछ र लामो बहस र विवादपछि महासङ्घको वरिष्ठ उपाध्यक्ष सहित नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने भएको छ भने निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआई को चुनावी साधारण सभा 11 गतेदेखि सुरु हुँदैछ भने साधारण सभाको दिन नजिकिएसँगै महासङ्घमा उम्मेदवारी दिएका तथा मतदातासम्ममा समेत चुनावी रौनक छाएको छ। यतिखेर चुनावी नतिजा आफ्नो पक्षमा पार्न महासङ्घका वरिष्ठ उपाध्यक्षका लागि उद्यमी दय चन्द्र प्रसाद ढकाल र किशोर कुमार प्रधान प्यानल सहित चुनावी मैदानमा भिडिरहेका छन् भने कसको जित हुने हो यो त चुनाव भएपछि नै थाहा हुनेछ। र चुनावी मैदानमा आइरहँदाखेरि उत्रिरहँदाखेरि यतिखेर चुनावको माहौल तातिरहेको बेलामा विभिन्न दुई समूहले आफ्ना एजेन्डाहरू लिएर अगाडि बढिरहेका छन् र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यतिखेर हामीसँग वस्तुगततर्फ केन्द्रीय सदस्यका उम्मेदवार सुबोध गुप्ताजी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद छ सङ्गीताजी तपाईँलाई र बिजनेस प्लस टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु कि मेरो कुराहरू राख्न मौका दिनुभएकोमा। यतिखेर तपाईँहरू यो महासङ्घको चुनावी मैदानमा हुनुहुन्छ। सर्वप्रथम त यहाँहरूलाई हामी शुभकामना नै दिन चाहन्छौँ। पुनः धेरै धेरै धन्यवाद छ, साधुवाद छ। यतिखेर खुब दौडधुप भइरह होला, चुनावी माहौल, चुनावी दिन आइसकेको छ। के कसरी हुन्छ नि प्रतिनिधित्व गर्दै हुनुहुन्छ? एकदमै अहिले भनिन्छ नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ भनेको एउटा अर्थकर्मी, एउटा निजी क्षेत्रका व्यक्तिहरूको लागि ठुलो क्षेत्र हो। जसरी मुस्लिमको लागि मक्का मदिना हुन्छ, जसरी हिन्दूको लागि एउटा तीर्थस्थल हुन्छ, त्यो रूपमा निजी क्षेत्रले यसलाई लिन्छ। किनभने निजी क्षेत्रको सम्पूर्ण इस्युजहरूलाई पोलिसी मेकरहरूसँग कसरी सर्ट आउट गर्ने, लङ टर्म प्लानिङहरू कसरी बनाएर जाने, देशको विकासलाई कसरी लिएर जाने, त्यसको सम्पूर्ण इस्युहरूको मापदण्ड त्यही तय गरिन्छ र त्यसको लागि एडभोकेसी चाहिँ सम्बन्धित निकायहरू गरेर आउने दिनको एजेन्डाहरू तय गरिन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रको एउटा चाहना हुन्छ त्यो क्षेत्रमा गएर हाम्रा देशका निजी क्षेत्रका अर्थकर्मीहरूको सेवा गरौँ भनेर एउटा सोच हुन्छ। जस्तै वस्तुगत कार्य समिति सदस्यमा यहाँको उम्मेदवारी चाहिँ किन भन्ने एउटा चासोको विषय पनि रहन्छ नि, बताइदिनुहोस् न त आज। पक्कै मलाई लाग्छ देशका धेरै साथीहरू, निजी क्षेत्रका धेरै साथीहरू, अर्थकर्मीहरू यो जान्न चाहनुहुन्छ कि सुबोध गुप्ता वस्तुगतको कार्यकारिणी सदस्य किन बन्न चाहिरहेको छ। म उहाँलाई जानकारी गराउन चाहन्छु। सुबोध गुप्ता वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा 2 दशकदेखि निजी क्षेत्रको लिडरसिपमा काम गरिरहेको व्यक्तित्व हो र एकचोटि महासचिव लगायत 4 चोटि उपाध्यक्ष भएर सर्वसम्मतिबाट त्यहाँबाट आए। त्यसपछि चामल दाल तेल सङ्घको सर्वसम्मतबाट महासचिव, सर्वसम्मतबाट केन्द्रीय अध्यक्ष म बने। अब मेरो अवस्था के छ कि 2 वर्षभित्र म वीरगञ्ज च्याम्बरको अध्यक्ष पनि बन्छु सकिन्छ, 1 वर्षभित्र चामल दाल तेल सङ्घको अध्यक्ष पनि भएर म सकिन्छ। त्यसपछि सुबोध गुप्ताको जुन अनुभव छ त्यो कहाँ सेयर गर्ने, त्यो अनुभव सेयर गर्ने, त्यो अहिलेसम्म जुन मैले आफ्नो स्कुलिङहरू गरेको छु, निजी क्षेत्रलाई बढाउनको लागि एउटा सपना छ, देशमा आर्थिक क्रान्ति ल्याउने, देशमा कृषि क्रान्ति ल्याउने, त्यसलाई एउटा मेरुदण्ड बनाएर जुन हामीले काम गरिराखेका छौँ, जति हाम्रो एजेन्डाहरू छ, जुन अहिलेसम्म हामीले एडभोकेसी गरेको छौँ, यहाँका पोलिसी मेकरहरूसँग बसेर कार्य गरेको छौँ, त्यो मेरो लिडरसिपको निरन्तरताको लागि म अनुरोध गर्न चाहन्छु। जब म कार्यकारिणी सदस्य भएर आउँछु, तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मलाई अर्को पटक तपाईँलाई भोट माग्ने नगरी नै म काम गरेर देखाउँछु। धन्यवाद। त्यसै गरी तपाईँहरू 2 धारमा विभाजित हुनुहुन्छ, प्रधान पक्षधर र ढकाल पक्षधरमा। यहाँ ढकाल पक्षधरबाट हुनुहुन्छ, किन रोज्नुभयो ढकाल पक्षधरलाई नै चाहिँ? सबभन्दा प्रथम त म भन्न के चाहन्छु, निजी क्षेत्र कहिले पनि 2 भागमा विभक्त छैन। यो एउटा डेमोक्रेटिक पोलिसिजहरू हो या अभ्यासहरू हो हामी भनौँ। त्यो अभ्यासले के भन्छ कि जब पनि राजनीतिक चुनावहरू, मिडियाकर्मीका चुनावहरू, हाम्रा सामाजिक अभियन्ताका चुनावहरू,
सम्पूर्ण एसोसिएसनका चुनावहरू हुँदाखेरि एउटा केही दिनको लागि दुईवटा भाग हुन्छ र एउटै ब्रेन सेटका भएका साथीहरू, मन मिलेका साथीहरू एक ठाउँमा गएर लबिङ गर्नुहुन्छ। यो कहिलेको लागि त मलाई लाग्छ आउने 13 गते यो लबिङको मृत्यु हुन्छ। त्यसपछि देशको विकासको लागि मलाई लाग्छ सम्पूर्ण अर्थकर्मीहरू एउटै ढुङ्गामा सवार भएर हामी अगाडि बढ्नु पर्दछ। यो भनेको 13 गते हो र पक्ष विपक्ष भन्दा पनि हाम्रो टिम जुन छ, मलाई लाग्छ कि म यो टिममा आउन त्यसको एउटा केही कारणहरू छ। उहाँहरूलाई म पनि सम्मान गर्छु, आफ्नो प्रतिद्वन्द्वीहरूलाई। तर हाम्रो जुन टिम छ, चन्द्र प्रसाद ढकालजी, उमेशलाल श्रेष्ठजी, राम सङ्घाईजी, गुणनिधि तिवारीजी, तीनवटा उपाध्यक्ष हाम्रो वस्तुगत जिल्लानगर एसोसिएट र वरिष्ठ उपाध्यक्ष, यो हाम्रो मुख्य हाम्रा क्यान्डिडेटहरू हुन्। र उहाँलाई रोज्ने मुख्य कारण के त उहाँहरूको जुन इतिहास छ, त्यो इतिहासले नेपालका युवा पुस्तालाई के सिकाउँछ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। चन्द्रप्रसाद ढकाल 25 वर्ष पहिला उहाँको दाजुभाइ मिलेर कोल्ड स्टोर्सबाट आफ्नो बिजनेस सुरुवात गरेको व्यक्तित्व आज देशको एउटा ठुलो कर्पोरेट आइकन हुनुहुन्छ। उमेशलाल श्रेष्ठजी, पुष्पलाल श्रेष्ठजीको छोरा, साना प्रधानजीको छोरा, एउटा कम्युनिस्ट पार्टीको संस्थापकको छोरा। उहाँ चाहेको भए राजनीतिमा उहाँको राम्रो उपस्थिति हुन सक्थ्यो है, तर उहाँले रोज्नुभयो निजी क्षेत्र र आज निजी क्षेत्रको एउटा कोअपरेट आइकन हुनुहुन्छ। त्यस्तै उहाँहरूको श्री राम सङ्घाई र हाम्रो गुणनिधि तिवारीजी पनि सानै कलिलो उमेरमा चुनाव जितेर नेपाली काङ्ग्रेसमा एउटा स्थापित भएको नाम हो। यो व्यक्तित्वहरूले के सिकाउँछ कि आउने दिनमा इन्टरप्रेनर कसरी जन्ने र केही चिज असम्भव छैन। त्यसले गर्दाखेरि यो सम्पूर्ण व्यक्तिहरूको इतिहास हेरेर उहाँहरूलाई सपोर्ट गर्नुपर्छ र उहाँहरू चुनाव जिते भने यस निजी क्षेत्रकै जित हुन्छ, यो लागेर म उहाँहरूको साथमा लागिराखेको छु। सङ्गीताजी, जस्तै चुनावी मैदानमा जाँदाखेरि कोही पनि व्यक्ति हार्छु लगायत कुनै पनि खेलको मैदानमा जाँदाखेरि कुनै पनि खेलाडीले म हार्छु भनेर जाँदैन। त्यसै गरी यहाँहरू अहिले त्यस्तै मैदानमा हुनुहुन्छ, आफूले हाम्रो जित हामीसँगै छ, हामीले जित्ने हो भन्ने एउटा दुई पक्षको एउटा आफ्नो कन्फिडेन्ट रहेको छ। जुन यहाँले भने जस्तै विभिन्न व्यक्तिको जुन यहाँहरूकोबाट हुनुभएका उम्मेदवारहरूको जुन इतिहासको बारेमा यहाँले भनि नै हाल्नुभयो, त्यो बाहेक अरू आधारहरू चाहिँ के छन् यहाँहरूले जित्ने आधार चाहिँ? पक्कै यो त व्यक्ति विशेषको कुराहरू मैले गरेँ। अब म एजेन्डा वाइज कुरा गर्न चाहन्छु। हाम्रो जुन टिम छ त्यो टिम इस्यु बेस्ड टिमहरू हुन् र उहाँहरूको सोच भन्नाले हाम्रो सोच जुन छ, एफएनसिसिआईमा हामीले माया पाएर आएको खण्डमा हाम्रो एकदमै स्ट्रेट फरवर्ड सोच छ। देशमा आर्थिक क्रान्तिको लागि पहल गर्ने, जति युवाहरू विदेशमा पलायन भइराख्नु भएको छ सबभन्दा प्रथम उहाँलाई रोक्नको लागि देशमा रोजगारी सृजना गर्ने। त्यसको लागि आज भारत र चाइना हाम्रो देशलाई बजार बनाइराख्नु भएको छ। हाम्रो 3 करोड जनसङ्ख्यालाई बजार बनाउनु भएको छ। हामी के भन्छौँ, विश्वकै एउटा ठुलो जनसङ्ख्या चाइना र इन्डिया गरेर 2.25 अर्बको जनसङ्ख्या त्यहाँ बसोबास गर्छ। के नेपाली उद्योगीले त्यो 2.25 अर्ब जनसङ्ख्याले आफ्नो बजार बनाउन सक्दैन त? के हाम्रा देशका युवा पुस्ता जुन विदेशमा हुनुहुन्छ 30,000, 35,000, 40,000, 50,000 लाखौँ रुपियाँको सेलेरी कमाइराख्नु भएको छ, के उहाँलाई त्योभन्दा बढी सेलेरी हाम्रो आफ्नो देशमा दिन सक्दैनौँ त? यो हाम्रो लागि एउटा पहल हुन्छ उहाँलाई फर्काउने र दुईटै कन्ट्रीलाई एउटा आफ्नो अपर्च्युनिटीको रूपमा कसरी युज गर्ने, एउटा कम्पिटिटर भन्दा पनि अपर्च्युनिटीको रूपमा जुन उहाँले हामीले युज गरिराख्नु भएको छ त्यही कुरा फ्युचरमा हामी त्यहाँ युज गर्छौँ। नम्बर 2 म के भन्छु कि अहिले देश सबभन्दा नराम्रो प्रभावित हुन कारण के हो भने हाम्रो देश भनेको आयातमुखी अर्थतन्त्रमा चलिराखेको छ। यो आयातमुखी अर्थतन्त्रलाई जबसम्म हामी ब्लक गर्दैनौँ, हामीले खाने कुरा, हामीले लगाउने कुरा, हामीले जति पनि उपभोग गर्ने कुराहरू हाम्रै देशमा उत्पादन कसरी गर्ने त? के हामी आफ्नो देशका उत्पादनहरू खाएर बस्न सक्दैनौँ? चामल, दाल, ढिँडोहरू खाएर बस्न सक्दैनौँ? किन हामीले हाई क्वालिटिज युरोपियन र अमेरिकन्स र त्यस्ता फुडहरूको आवश्यकता परिराखेको छ? त्यस्ता विलासता सम्बन्धी सामानको आयातलाई रोक्ने र हाम्रो देशमा त्यस्ता आवश्यक उद्योगहरूलाई कसरी बढावा दिने, हाम्रो उत्पादन लागतलाई कसरी घटाउने? जबसम्म हाम्रो उत्पादन लागत घट्दैन तबसम्म हामी आफ्नो पदार्थलाई, हाम्रो वस्तुलाई हामी
निर्यात गर्न सक्दैनन्। त्यसले आफ्नो देशका जति पनि उत्पादन भइराखेको त्यसको कस्टलाई घटाउने र निर्यातको लागि प्रोत्साहन गर्ने र त्यो निर्यात भइसकेपछि निर्यातमुखी अर्थतन्त्र जुन दिन नेपाल हुन्छ, मलाई लाग्छ त्यो नेपालको लागि, हाम्रो देशको लागि एउटा स्वर्णिम काल सुरु हुन्छ। र यस पश्चात पनि हामी कुरा गर्छन्, हामी भन्छौँ, बारम्बार भनिराखेका छौँ, देशमा कृषि क्रान्ति नभइकन देशमा आर्थिक क्रान्ति र औद्योगिक क्रान्तिको सपना भनेको सोच्नै सक्दैन। त्यसले गर्दा कृषि क्रान्ति ल्याउनको लागि जुन आज पुरै हाम्रो देशमा जति पनि जनसङ्ख्या छन् उहाँसँग या त आधी रोप्ने जग्गा छ एभरेजमा, या त 1 कट्ठा जग्गा छ मधेसको कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो जग्गालाई एउटा कन्ट्र्याक्ट फार्मिङ, जसले पुरा भिरगञ्जमा 5000 बिघा जग्गा छ, 10,000 बिघा छ भने त्यसलाई कन्ट्र्याक्ट फार्मिङको रूपमा लिने। किसानलाई निजी क्षेत्रसँग कसरी जोड्न सकिन्छ? जब किसानसँग निजी क्षेत्र आउँछ उसले के गर्छ, त्यो सम्पूर्ण क्षेत्रलाई सिँचाइको व्यवस्था गर्छ। देशमा आवश्यकता के छ? आज देशमा आवश्यकता छ जिरा मसिनो चामलको, उत्पादन भइरहेछ सोना मन्सुली चामल, त्यस्ता धेरै कुराहरू छ। मकैको इम्पोर्ट छ, गहुँको इम्पोर्ट छ। यस्ता इम्पोर्टहरूलाई रोक्नको लागि किसानलाई त्यही बिउ दिने, त्यसको लागि खाद्यको व्यवस्था गर्ने, मोडर्न इक्विपमेन्ट भएको हाम्रो फार्मिङको सामान दिने र त्यहाँ भएका सामानहरू पनि मन्डी हाउसको निर्माण गरेर त्यो किनिदिने। यानि कि नेपाल सरकारले एउटा यस्तो पोलिसी बनाउनु पर्दछ जसमा निजी क्षेत्र र फार्मरलाई एउटै ठाउँमा राखेर देशको विकासको परिकल्पना र हाम्रो देशमा जति पनि र मेटेरियल आवश्यकता छ, चामलको लागि धान, मैदाको लागि गहुँ, फिड इन्डस्ट्रिजलाई चाहिने मकै, यो सम्पूर्ण चिनीको लागि चाहिएको ऊखहरू हाम्रै देशमा उत्पादन भएर र प्रथम प्रमोसन्स किसानको, त्यसपछि उद्योगीको, कृषि क्रान्ति र औद्योगिक क्रान्ति भएपछि आर्थिक क्रान्ति कसैले पनि रोक्न सक्दैन सङ्गीताजी। जस्तै यहाँले यी एजेन्डाहरू भनिरहँदाखेरि, यहाँहरूको पक्षले जित्यो भने यो गर्छु भनिरहँदाखेरि, यस्ता एजेन्डाहरू हरेक चुनावी मैदानमा उत्रिनुभन्दा अगाडि हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर हरेक व्यक्तिले, हरेक उम्मेदवारले यस्तो भन्ने गर्नुहुन्छ कि तपाईँहरूलाई जिताउनको लागि कतिको हुन्छ नि उहाँहरू कन्फिडेन्ट तरिकाले यहाँहरू जित्नुभयो भनेदेखि चाहिँ यी यस्ता एजेन्डाहरू पुरा हुन्छन् भन्ने उहाँहरू कतिको विश्वस्त हुनुहुन्छ यहाँहरूलाई जिताउनको लागि? मलाई लाग्छ हाम्रा देशका निजी क्षेत्र अर्थकर्मी साथीहरू धेरै राम्ररी यहाँका निजी क्षेत्रका साथीहरूलाई चिन्नुहुन्छ। उहाँको क्यापेबिलिटीलाई उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। उहाँले भविष्यमा के काम गर्न सक्नुहुन्छ, के भन्दै हुनुहुन्छ र उहाँको भनाइ र गराइमा के फरक छ त? मलाई लाग्छ अबको अर्थकर्मी नेपालको निजी क्षेत्रका साथीहरू पुरानो छैनन्, एकदमै अपडेट छन् र मलाई लाग्छ उहाँसँग यो डिसिजन लिने क्षमता छ कि आगामी दिनको बागडोर एफएनसिसीलाई कसलाई दिने हो। र मैले जति पनि एजेन्डा भनेको छु, मैले बारम्बार भनेको छु, हाम्रा अहिलेसम्मका जति पनि नेताहरू भए उहाँहरूको भाषणहरू जुन हुन्छ त्यो भाषणको लागि हुन्छ, त्यसको इम्प्लिमेन्टेसन पार्ट खोइ त छैन। त्यो डाटाबेस भएर हाम्रो पोलिसी मेकर, ठिक छ हाम्रो पोलिसी मेकर, हाम्रो मन्त्रीज्यूहरू, हाम्रा नीति निर्माताहरू अलि कम बुझ्नुहुन्छ भने पनि उहाँले बुझाएको कोही त? उहाँले बुझाएर यो सही हो र यो अर्थनीतिको लागि यसलाई गर्नै पर्छ भनेर बाटो देखाएको कोही त? तर त्यो चुनावी मैदानमा उत्रनुभन्दा अगाडि जुन त्यो नजितुन्जेलको लागि त यस्ता हामी गर्छौँ यो गर्छौँ त्यो गर्छौँ त भनेर भनिन्छ नि त फेरि, तर पुरा हुँदैन किन? विश्वासको सुरुवात कहीँ न कहीँबाट गर्नुपर्छ। म पक्कै हाम्रा जति पनि निजी क्षेत्रका साथीहरूले, हाम्रा देशका नीति निर्माताले जुन सपना हेराउनु भएको थियो 10 वर्षपछिको नेपाल, 25 वर्षपछिको नेपाल, सिङ्गापुर बनाइदिने कुराहरू, जुन राजनीतिक कुराहरू थियो, पक्कै त्यो हामीले एचिभ गर्न सकेको छैन। यो एचिभ नगर्नु भनेको हाम्रो सामूहिक, म त्यसलाई लिन चाहन्छु, यसमा भनेको राजनीतिक हाम्रा निजी क्षेत्रको गल्ती नभएर हामी सामूहिक रूपमा यसको दोषी छौँ। र सामूहिक रूपमा दोषी छौँ भने सामूहिक रूपमै एउटा 4 जना व्यक्तिले चुनाव जितेर हाम्रो अब पुरा नेपालको कल्याण गर्छन् भनेर भन्नुभन्दा पनि उहाँहरूसँग सहकार्य कसरी गर्ने, उहाँको क्यापेबिलिटीलाई, कुनै व्यक्ति क्यापेबिलिटी छ भने त्यो क्यापेबिलिटीलाई कसरी युटिलाइज गर्न सक्ने, त्यो चाहिँ देशका नीति निर्माताहरूको सहकार्य र जुन साथीहरू चुनाव जितेर आउनुहुन्छ, जसले माया पाउनुहुन्छ, जो हार्नुहुन्छ उहाँको पनि सहकार्य, जो जित्नुहुन्छ उहाँको पनि सहकार्य, पोलिसी मेकरसँग एउटा चाहिँ गृह कार्य, यो सबै गर्नु पर्दछ। तपाईँले भनेको कुरा विश्वास कसरी गरौँ त? निजी क्षेत्रले आजसम्म तपाईँले काम गर्न सक्नु भएको छैन। तपाईँले प्रश्न उठाउनु भयो, हामी भन्छौँ
विश्वासका पाटाहरू कुनै कुनै ठाउँबाट हामी लिनै पर्छ। आज 54औं महाधिवेशनमा जुन चुनाव भइराखेको छ, मलाई लाग्छ देशको मुहार फेर्ने यो 54औं महाधिवेशन निजी क्षेत्रको चुनाव हुन सक्छ, यो विश्वास गरेर बढ्न सकिन्छ जस्तो मलाई लाग्छ सङ्गीताजी। जस्तै यो 54औं महाधिवेशन भइरहँदाखेरि यस्ता एजेन्डाहरू अगाडिका वर्षहरूमा अघिल्ला चुनावहरूमा पनि राखिएका थिए होलान्, अहिलेसम्म आइपुग्दाखेरि ती एजेन्डाहरू कति पुरा भयो होलान् र यदि तपाईँहरूको यो चाहिँ तपाईँहरूको हातमा पर्यो भनेदेखि यहाँहरूले के कस्ता चुनौतीहरू देख्नुहुन्छ? मैले हेरिराखेको छु जति पनि एजेन्डाहरू आयो त्यो एजेन्डामा कामै नभएको भन्न सकिँदैन, काम चाहिँ भएकै हो। अब त्यो काम जुन स्पिडमा हुनुपर्दछ, तपाईँले म के एउटा जानकारी गराउन चाहन्छु कि आज तपाईँले हेर्नु भएको छ देश विकासको लागि या कुनै पनि पोलिसिजहरू बनिरहेछ, सबभन्दा समस्या के छ कि इम्प्लिमेन्टेसन पार्ट धेरै कमजोर छ। जसरी यो कामको लागि यति बजेट गयो, यो क्षेत्रको लागि यति बजेट गयो, त्यो बजेटको 85 देखि 90% या 70% पैसा के हुन्छ, रिटर्न हुन्छ। हामीले जोड दिन्छौँ, हामीले जति पनि एजेन्डा बनाइरहेछौँ या जुन साथीले पनि कुनै पनि चुनावमा एजेन्डा बनाउनुहुन्छ, त्यो एजेन्डालाई बाध्यकारी रूपमा इम्प्लिमेन्टेसन गर्नको लागि हामीले दबावमूलक कार्यहरू पनि साथीहरूले गरिदिनु पर्यो, समयमा गरिदिनु पर्यो। हामीलाई अलिकति जागरुक गरिदिनु पर्यो। हामीले भनेको कुरालाई हामीलाई बारम्बार तपाईहरूले यो कुरा भनेर चुनाव जित्नु भएको छ, यसलाई चाहिँ गर्नु पर्यो। यो एउटा साझा दायित्व हो। मलाई लाग्दछ कि पुरानोमा के भयो त्यो आफ्नो ठाउँमा हो, त्यसको विवेचना चाहिँ हुन्छ। तर आउने नवनिर्वाचित साथीहरूले मलाई लाग्छ देशको निजी क्षेत्रको मुहार फेर्नको लागि कुनै पनि कसर छोड्नु हुने छैन सङ्गीताजी। त्यसै गरी यो जुन कोरोना महामारीले गर्दाखेरि वस्तुगत क्षेत्रमा निकै नै प्रभाव पारेको छ र त्यसको समाधानका लागि यहाँहरूको एजेन्डा चाहिँ के रहेका छन्? एकदमै समय सान्दर्भिक प्रश्न तपाईँको र पक्कै विश्वको अर्थतन्त्रलाई कोभिड-19ले समाप्त पारेको छ। अमेरिका, फ्रान्स, इटली, जापान देशको विश्वको ठुलो अर्थतन्त्रले पनि बर्बाद पारेको अवस्था छ कोभिडले। भारत पनि आज जुझिराखेको छ। यो अवस्थामा नेपाललाई पनि कोभिडले अछुतो छोडेको छैन। कोभिडले यहाँ अर्थतन्त्रलाई एकदमै ढाड भाँचेको अवस्था छ र हामी के भन्न चाहन्छौँ, कोभिडले गर्दाखेरि हामीले डराइहाल्नु पर्ने, हामी अब केही गर्न सक्दैनौँ यो कुराहरू सोच्नुपर्ने भन्दा पनि कोभिडले गर्नुपर्ने काम गरिसक्यो। हामीले अब कोभिडले हामीले के सिकायो कि नेक्स्ट लाइफस्टाइल तपाईँको के हुन्छ त, त्यो लाइफस्टाइलले हामीले ग्रहण गरिसक्यौँ। हामी सोसल डिस्टेन्स मेन्टेनदेखि लिएर सेनिटाइजरदेखि लिएर मास्कहरू युटिलाइज गर्न सिक्यौँ। अब यसलाई धारण गरेर 1 मिनट पनि नरोकेर हामी आफ्नो सम्पूर्ण कार्यमा लागिसकेका छौँ। हाम्रा सम्पूर्ण ठाउँमा इन्डस्ट्रिजहरू चल्न सुरु भइसकेका छ। तर त्यो क्यापेसिटीभन्दा 60%, 50%, 40%। यसमा हाम्रो अनुरोध के छ, नेपाल सरकारले मौद्रिक नीति ल्याएर एउटा निजी क्षेत्रलाई मलम लगाउने काम त गरेकै हो। अब आगामी दिनहरूमा नेपाल सरकार निजी क्षेत्रलाई बढाउनको लागि तपाईँहरूलाई हामीले के सहकार्य गर्न सक्छौँ? जसरी जब कोभिड एकदमै स्पिडमा थियो, नेपाल सरकारले के डिसिजन्सहरू गर्नुभयो। श्रमिकहरू उद्योगमै बसेर आइसोलेसन र क्वारेन्टाइनको इलाज गराउनु पर्दछ। इन्डस्ट्रिजले आफ्नो एम्बुलेन्सको व्यवस्था आफै गर्नु पर्दछ। यो कुराहरूले के गरे, कोही एउटा निजी क्षेत्रको अलिकति मनोबललाई खस्काएको अवस्था थियो। हामी के भन्छौँ, कुनै पनि श्रमिक भनेको देशको पहिला नागरिक, त्यसपछि कुनै कहीँको कर्मचारी हो। त्यसले गर्दाखेरि त्यसको अधिकार पनि एउटा नेपाली नागरिक सर पाउनु पर्दछ र त्यस्ता कुराहरूमा अलिक प्रोत्साहन नीतिहरू, पोलिसीहरू आएको खण्डमा अलिकति राम्रो हुन्छ। हामी देशको ढुकुटी माग्नेतर्फ छैन। देशका पोलिसी मेकरहरूले निजी क्षेत्रलाई क्षति भएकै हो, उहाँहरू 7 महिना 8 महिनासम्म सबै खर्च बेहोरेकै हो, सम्पूर्ण खर्च आएकै हो, उहाँहरूको उद्योग चलेकै छैन। उहाँलाई अलिकति सपोर्टिङ कसरी हुन सक्छ? हामी स्वागत गऱ्यौँ मौद्रिक नीतिको। त्यस्ता अरू पोलिसिजहरू के हुन सक्छ? त्यसमा 5% रिबेट, इन्ट्रेस्ट रिबेटको कुरा गरियो, 2 अर्ब रुपियाँ हामीलाई प्रदान गरिएको थियो। त्यसको लागि हामी नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर त्यसले मात्र काम चल्नेवाला छैन। आउने दिनमा नेपाल सरकार एउटा गार्जियनको रूपमा निजी क्षेत्रलाई बढाउनको लागि एउटा दरिलो रोल खेल्नुपर्ने आवश्यकता हामीले हेरिराखेका छौँ। त्यस पश्चात मात्र लाग्छ ब्याङ्किङ सेक्टर, हाम्रा ट्रेडर्स साथीहरूका बजारहरू, इन्डस्ट्रिज चाहिँ 24 घण्टा चल्ने वातावरण। हामी चैतभन्दा
पछाडिको अवस्थामा फर्काउनको लागि नेपाल सरकार र निजी क्षेत्रको सहकार्य गरेर अगाडि बढेपछि मात्र मलाई लाग्छ यसको सार्थक कुराहरू आउन सक्ने सम्भावनाहरू हुन सक्छ। म महासङ्घतर्फ नै फर्केँ। महासङ्घमा समस्या नै समस्या छन् भनेर भनिन्छ। तपाईँले चाहिँ महासङ्घमा के कस्ता समस्याहरू देख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि र समस्याका समाधानहरू के हुन सक्छन्? महासङ्घमा हेर्नुहोस्, महासङ्घ मात्र होइन, कुनै पनि सङ्घ संस्था या कुनै पनि बिजनेस अर्गनाइजेसन, परिवार, हरेक ठाउँमा समस्याहरू त हुन्छ। त्यो समस्या हुने बित्तिकै त्यहाँबाट हामी एउटा राम्रो सुरुवात लिन सक्दैन भनेर भन्न मिल्दैन। तपाईँले याद होला, कुनै फ्यामिलीमा एकजना व्यक्ति आउनुहुन्छ र फ्यामिलीको एउटा चाहिँ सबै कुराहरू चेन्ज हुन्छ। त्यस्तै नेपाल उद्योग वाणिज्य सङ्घमा विधान परिवर्तनका कुराहरू चलिराखेका छन्। धेरै यस्ता कुराहरू चलिरहेछन् जसले एफएनसीसीआईको पनि एउटा रेस्पेक्ट चाहिँ आम जनताले गर्नुपर्ने छ, त्यो साखलाई पनि कहीँ न कहीँ एउटा धक्का पुरिराखेको अवस्थाहरू हामीले हेरिराखेका छौँ। यो साखलाई कसरी जोगाउने, विधान संशोधन, समय सापेक्ष विधान संशोधन गरेर अगाडि कसरी बढ्ने, कार्यकालका कुरा 3 सालको कार्यकाललाई घटाएर 2 साल गर्ने हो कि आम युवाहरूलाई यहाँ बढीभन्दा बढी मौका कसरी पाउन सक्छ, त्यो भनेको कार्यकाल घटाएर हो कि। त्यसपछि हरेक सेक्टरमा जसरी अहिले युवाहरूको उपस्थिति भइराखेको छ, त्यसलाई अलिकति दरिलो खाले कसरी लिएर जाने हो कि, त्यसभित्र भएका धेरै कुराहरू जुन सुधार गरेर जानुपर्ने अवस्था छ, त्यसमा हामी हेर्दैछौँ, काम गर्दैछौँ। एउटा व्यक्ति विशेषको अर्को व्यक्ति विशेषसँग मनमुटाउ भनेको त्यसले हामीले महासङ्घको समस्याको रूपमा लिएको छैन। महासङ्घको विकास र महासङ्घले खेलेका भूमिकाहरू, जुन निजी क्षेत्रका इस्युजहरू छ, त्यसलाई कति पुर्याउन सक्यो त, पोलिसी मेकरसँग कति बाँकी छ त, उसले कति काम गर्न सक्यो त, त्यो एजेन्डालाई हामी फेरि फिल्टर गर्छौँ। फिल्टर गरेर त्यसको अध्ययन गर्छौँ। अध्ययन गरेर त्यसलाई फेरि रिफाइन गरेर, जसरी म आज वस्तुगतबाट चुनाव लडिराखेको छु, मेरो वस्तुगतको लागि पनि दायित्व हुन्छ नि। वस्तुगत भनेको पुरा उद्योग वाणिज्य महासङ्घमा नगर जिल्ला उद्योग वाणिज्य सङ्घ 107 वटा हुनुहुन्छ भने 101 जना हामी वस्तुगतका अध्यक्ष छन्। 101 जना अध्यक्ष भनेको सम्पूर्ण एसोसिएसनका अध्यक्षहरू हुन् र उहाँहरूको समस्या डिफ्रेन्ट छ। केही समस्या साझा छ भने त्यो 101 जनाको साझा समस्या कसरी बनाउने, 200 पोइन्टको बुलेट पोइन्ट्स बनाएर कति समस्या समाधान महासङ्घले गर्यो, कति गर्न सकेन, त्यसलाई कसरी अगाडि बढ्ने हो। त्यस्तै नगर जिल्लाको साथीहरू भनिन्छ कि राजनीति पछिको एउटा सरकार नै भनिन्छ नगर जिल्लाका लिडरहरूलाई। नगर जिल्लाका समस्याहरू के छ त, त्यसलाई एउटा चाहिँ डाटाबेस बनाएर हामीले कसरी डायलग गर्ने त। त्यस्तै एसोसिएटका कुराहरू छन्। त्यसले गर्दाखेरि समस्या छ, समस्याभन्दा डराएर भन्दा पनि त्यो समस्यालाई अपरेसन गरेर, त्यसको चिरफाड गरेर, त्यसको भित्र के छ त, त्यसको पोजिटिभ पाटाहरू के छ त, नेगेटिभ पाटाहरू के, त्यो पोजिटिभ पाटाहरूलाई लिने, उहाँहरूले गरेको कार्यलाई उहाँलाई धन्यवाद दिँदै त्यो कुराहरू लिने, जुन कामहरू उहाँहरूले गर्न सक्नु भएको छ, जे नेगेटिभ पार्ट छ संविधान संशोधनले हुन्छ कि त्यो इस्युहरू पोलिसी मेकरसँग पुर्याएर हुन्छ कि, त्यो सम्पूर्ण कुरालाई लिएर हामी बढ्ने सम र महासङ्घमा भएको कटुतालाई आउने दिनमा हामी शून्यमा पुर्याउने हाम्रो प्रयास हुन्छ। सङ्गीताजी, यसरी अहिले यो चुनावी माहौल चलिरहँदाखेरि महासङ्घ विशुद्ध व्यवसायीहरूको छाता सङ्गठन हुनुपर्ने, त्यसो भएन भनेर गुनासोहरू पनि आउने गर्दछ। राजनीति गर्ने थलो बन्यो भन्ने पनि आरोप पनि छ नि, के त्यस्तो हो र सही हो यो कुरा? यसमा म क्लियर के गर्न चाहन्छु, हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ कुनै पनि राजनीतिक अखाडा होइन। समय समयमा नेपाल उद्योग वाणिज्य महासङ्घमा मात्र होइन, जिल्ला नगर उद्योग वाणिज्य सम्पूर्ण ठाउँमा हामी सुन्न के गर्छौँ कि राजनीतिक पार्टीको हस्तक्षेप भयो, केही राजनीतिक पार्टीहरू केही अध्यक्षलाई बोकेर हिँडे, यस्ता कुराहरू हुन्छ। यसले हामी बस्न प्रयास गरिरहेछौँ। हामी राजनीतिलाई, निजी क्षेत्रको राजनीतिमा कहिले पनि प्रवेश गर्न दिन चाहिरहेको छैन। के भने त्यो भनेको हाम्रो आफ्नो संस्था हो, त्यहाँ हाम्रो देशको निजी क्षेत्रको संस्था हो। त्यहाँ जुन दिन राजनीतिको डाइरेक्ट हस्तक्षेप हुन्छ, मलाई लाग्छ आफ्नो जुन अस्तित्व छ महासङ्घको, त्यसमा खतरा हुने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि कहीँ न कहीँ सुनिन्छ, त्यो कुरालाई हामीले मिनिमाइज गर्ने प्रयासमा छौँ। र हाम्रो निजी क्षेत्रको यो सोच हो, राजनीतिक भनेको अर्कै पाटाहरू हुन् र हाम्रो निजी क्षेत्र भनेको अर्को, यो दुईटा ढुङ्गामा समार भएर देशको विकासतर्फ दुई बढ्नु पर्दछ। र त्यो समग्रमा एउटै ठाउँमा बसेर मेरो क्यान्डिडेट उहाँ र मेरो क्यान्डिडेट उहाँ भनेर त्यसरी बढ्नु
हुँदैन, राजनीति साथीहरू पनि त्यस्तो गर्नु हुँदैन जस्तो मलाई लागिरहेको छ। भनेपछि महासङ्घमा स्वस्थ प्रतिस्पर्धा छ भन्न सकिन्छ? एकदमै छ र के भनिन्छ कि कहिलेकाहीँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भनेर नभनेर गरेर नगरेर त्यस्ता उपस्थितिहरू हेरिन्छ, त्यसलाई हामीले नेग्लिजेन्स मानेर हिँड्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। त्यसैगरी महासङ्घमा जुनसुकै प्यानलले जिते पनि आगामी दिनहरूमा, भोलिका दिनहरूमा अध्यक्षले नै मिलाएर काम गर्नुपर्ने अवस्था आउँछ। हालका वरिष्ठ उपाध्यक्ष अर्थात् आउँदो अध्यक्ष शेखर गोल्छाको भूमिकालाई यहाँले कसरी लिनुहुन्छ? हेर्नुहोस्, शेखर गोल्छाजी एउटा सम्मानित व्यक्तित्व हो, किनभने अध्यक्षको लागि महासङ्घमा चुनाव भइराखेको छैन। उहाँ चाहिँ हाम्रो अध्यक्ष नै हो, निजी क्षेत्रको अध्यक्ष हो। त्यसले गर्दाखेरि निजी क्षेत्रको अध्यक्षलाई हाम्रो टिम अथवा जो टिम जितेर आयो भने हामी सघाउँछौँ। उहाँहरूलाई यो चिन्ता लिनुपर्ने आवश्यकता हुँदैन। जुन टिम पनि आयो भने उहाँलाई सघाउँछ र उहाँको कार्यकाललाई सफल गर्ने प्रयास गर्छ। त्यही अनुरूप शेखर गोल्छाजीले पनि सोचिदिनु पर्यो, दुईटै टिम मेरै हुन्, दुईटै टिमको विकास मेरै विकास हो। जो पनि व्यक्ति छानेर आउँछ उहाँसँग मैले काम गर्नुपर्दछ। यो कुरा हाम्रो अध्यक्षज्यू जसको चुनाव भइराखेको छैन, उहाँले यो कुराहरू बुझेर त्यसलाई प्रस्तुतिकरण गरिदिनु पर्यो। किनभने वरिष्ठ उपाध्यक्षको चुनाव र वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्नुपर्छ भन्ने जुन एउटा सोच हो महासङ्घको, त्यो यही हो कि अध्यक्ष भनेको चुनाव प्रतिस्पर्धाभन्दा बाहिर हुनुपर्दछ। यो सोचबाट हाम्रो पूर्व अध्यक्षज्यूले वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष हुनुपर्छ विधान संशोधन गरेर राख्नुभयो। तर अहिले भयो के त, दुई प्यानल भन्दाखेरि हाम्रो अध्यक्षज्यू समेत पनि एउटा प्यानलमा प्रवाह हुनुभयो। त्यो प्रवाह भएर हामीले केही फरक छैन, हामीले केही चिन्ता छैन। हामी उहाँलाई सघाउँछौँ, उहाँको कार्यकाल सफल पार्छौँ, त्यसमा उहाँ निश्चिन्त भए हुन्छ। उहाँ एउटा देशको आइकोन हो, उहाँ एउटा देशको सफल उद्योगपति घरानाबाट व्यक्तित्व हो र उहाँको सोच राम्रो छ, उहाँको सफल व्यक्तित्व हो। त्यसमा हामी कुनै पनि कटाक्ष गर्न चाहिरहेको छैन। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँहरूको प्रतिस्पर्धी टिमलाई यहाँहरूले कसरी लिनुभएको छ? धन्यवाद। प्रतिस्पर्धी टिम भनेको हाम्रै बीचबाट, हाम्रै निजी क्षेत्रको बीचबाट निस्केको हाम्रै दाजुभाइहरू हुन्। उहाँसँग हाम्रो कुनै पनि लङ टर्म अथवा सर्ट टर्म त्यस्तो कुनै पनि मनमुटावहरू, त्यस्ता कुनै पनि लङ टर्म दुश्मनीजहरू त्यस्तो हुँदैन। मैले पहिला पनि भने एउटा संजोग हो, दुई ढुङ्गामा हामी सवार छौँ। 13 गतेको लागि 13 गतेपछि हाम्रो एउटै प्यानल हुन्छ। त्यो प्यानल भनेको जितिएका व्यक्तिहरूको प्यानल हुन्छ र जुन व्यक्ति अलिकति भोटले हार्नुहुन्छ उहाँले सपोर्टिङ भूमिका गर्नुपर्दछ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु साथीहरू, जसको पनि जित होस्, यो निजी क्षेत्रको जित हामीले मान्नुपर्दछ। यसमा हामीले कहिले पनि सोच्नु हुँदैन तपाईँको जित मेरो जित हो, मेरो जित तपाईँको जित हो। निजी क्षेत्रले अब जसलाई लिएर आओस् त्यसलाई हामीले खुलेर समर्थन गर्नुपर्दछ सङ्गीताजी। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। धेरै धेरै धन्यवाद छ बिजनेस प्लस टेलिभिजन र सङ्गीताजी, तपाईँलाई म राम्रो प्रश्न उठाइदिनु भएकोमा मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुबोध कुमार गुप्ताज्यू र उहाँले आफ्नो प्यानलमा भएका एजेन्डाहरूको बारेमा हामीलाई जानकारी गराइ नै सक्नु भएको छ। र चुनावी मैदानमा जाँदा होस् या कुनै पनि खेल मैदानमा जाँदा कुनै पनि उम्मेदवार अर्थात् कुनै पनि खेलाडीले हार्छु भन्ने सोच्दैन र त्यो हिसाबले जाँदैन। र जुन हामीले सुबोध कुमार गुप्ताज्यूसँग कुराकानी गर्दाखेरि उहाँहरूका एजेन्डाहरू के रहेका छन् लगायत विभिन्न विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। हेर्दै होला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।